Namaste and welcome to BNB class. Before we begin, we want to request you कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला ताकि हामीले कुनै पनि नयाँ भिडियो अपलोड गर्यो भने तपाईले सबभन्दा पहिले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। अर्को अनुरोध, कृपया यो भिडियो पुरै हेर्नुहोला अनि मात्र यसको विषयवस्तु तपाई बुझ्न सक्नुहुनेछ। लेट्स स्टार्ट। आजको हाम्रो टपिक एकदमै महत्त्वपूर्ण, विभिन्न साथीहरूले हामीलाई अनुरोध गर्नुभएको गोल सेटिङ थियोरी अफ मोटिभेसन, उत्प्रेरणाको लक्ष्य निर्धारण सिद्धान्त। सुरु गरौँ मोटिभेसनको मिनिङबाट। हुन त हामीले मोटिभेसन सम्बन्धी एउटा विस्तृत भिडियो बनाइसकेका छौँ। प्लिज गो थ्रु इट। म चाहिँ माथि यहाँ लिङ्क दिइदिनेछु, त्यहाँ प्रेस गरेर तपाईँ चाहिँ हेर्न सक्नुहुनेछ। हामीले थाहा छ उत्प्रेरणा एक प्रकारको आन्तरिक बल हो जसले व्यक्तिलाई लक्ष्य हासिल गर्न अग्रसर गर्दछ। लक्ष्य हासिल गर्न उत्प्रेरणा चाहिन्छ भनेपछि लक्ष्यले व्यक्तिलाई उत्प्रेरित गर्छ। यो नै गोल सेटिङ थियोरीको मुख्य आशय हो। गोल सेटिङ थियोरी यो चाहिँ एउटा अनुसन्धानको क्रममा आएको रिजल्टको स्वरूप हो। डाक्टर एडविन लोकी 1960 मा विभिन्न रिसर्चको माध्यमबाट यो कुरा चाहिँ भन्नुभयो कि गोल मेजर सोर्स अफ मोटिभेसन हो। उत्प्रेरणाको मुख्य स्रोत चाहिँ उद्देश्य हुने गर्दछ र यो कुरा उहाँले 1968 मा एउटा आर्टिकल पब्लिस गर्नुभएको थियो, टुवर्ड अ थियोरी अफ टास्क मोटिभेसन इन्सेन्टिभ्स। त्यसमा चाहिँ यो कुरा उल्लेखित गर्नुभएको छ। उहाँले अझ भन्नुभएको छ, स्पष्ट लक्ष्य र उचित पृष्ठपोषणले कर्मचारीले उत्प्रेरित गर्दछ। उद्देश्य मात्र भएर भएन, त्यस सम्बन्धी प्रोपर फिडब्याक पनि पायो भने कर्मचारी चाहिँ उत्प्रेरित हुने गर्दछ। उहाँको रिसर्चले के देखायो भन्दाखेरि 90% समयमा 90% अफ द टाइम विशिष्ट र चुनौतीपूर्ण लक्ष्यले उच्च कार्य सम्पादन निर्देशित गर्दछ। भनेपछि यदि कर्मचारीको कार्य सम्पादन उच्च बनाउनु छ, राम्रो बनाउनु छ भने उसलाई चाहिँ विशिष्ट र चुनौतीपूर्ण लक्ष्यहरू दिनु पर्दछ र त्यसैसँग उसलाई उचित फिडब्याक पनि प्रदान गर्नुपर्ने हुन्छ। 1990 मा डाक्टर एडविन लोकी र डाक्टर ग्यारी लेदमले चाहिँ एउटा किताब पब्लिस गर्नुभयो जसले चाहिँ गोल सेटिङ थियोरीको भनौँ न बेस आधार चाहिँ तयार पार्यो। त्यो किताबको नाम थियो अ थियोरी अफ गोल सेटिङ एन्ड टास्क पर्फर्मेन्स। भनेपछि लक्ष्य निर्धारण र कार्य सम्पादन सम्बन्धित सिद्धान्तलाई नै हामी यो सम्पूर्ण रूपमा गोल सेटिङ थियोरी अफ मोटिभेसन भन्ने गर्दछौँ। उहाँहरूले चाहिँ आफ्नो किताब मार्फत 5 वटा प्रिन्सिपल्स, आधारभूत सिद्धान्तहरू दिनुभयो जसले चाहिँ लक्ष्य निर्धारणलाई प्रभावकारी बनाउन सक्दछ। यसको बारेमा हामी विस्तृत रूपमा पुनः कुरा गर्नेछौँ। यहाँ चाहिँ एकदम सरसर्ती हेरौँ। क्लारिटी, स्पष्टता, गोल्स जहिले पनि स्पष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो। दोस्रो च्यालेन्जिङ हुनुपर्छ, चुनौतीपूर्ण हुनुपर्छ, तर एकदमै फेरि चुनौतीपूर्ण हुनु भएन, यस्तो हुनु भएन कि त्यो सम्पन्न नै गर्न नसकियोस्। कमिटमेन्ट, जबसम्म प्रतिबद्धता व्यक्त हुँदैन तबसम्म कुनै पनि लक्ष्य दिनु र त्यसलाई प्राप्त गर्नुमा ठुलो अन्तर हुन सक्दछ। चौथो पृष्ठपोषण, यसको बारेमा बढी हामीले भन्नु परेन। फिडब्याक दियो भने मात्र लक्ष्य निर्धारण गर्नुको कुनै पनि महत्त्व हामी प्राप्त गर्न सक्दछौँ। र अन्तमा 5औं सिद्धान्त उहाँहरूले के भन्नु भन्दाखेरि टास्क कम्प्लेक्सिटी, कार्य जटिलता कति छ त त्यही अनुसारले नै व्यक्तिले आफ्नो कार्य सम्पादन गर्दछ। यदि कुनै काम एकदमै जटिल, एकदमै गाह्रो छ भने व्यक्तिले त्यो काम गर्दै नगर्न पनि सक्दछ। भनेपछि देयर हैज टु बी सम लेभल अफ कम्प्लेक्सिटी, बट दैट कम्प्लेक्सिटी हैज टु बी केप्ट इन माइन्ड बिफोर प्रोभाइडिङ इट फर द पर्फर्मेन्स। अब गोल सेटिङले चाहिँ उत्प्रेरणा गर्छ र उत्पादकत्व बढाउँछ भनिन्छ। किन बढाउँछ त? यसको 3 वटा मुख्य कारण छ। पहिलो, गोल्स किप यु फोकस्ड। उद्देश्य लियो भने मान्छे केन्द्रित हुन्छ। भनेपछि भट्किँदैन, ऊ चाहिँ बाटो बिर्सिँदैन, ऊ चाहिँ आफ्नो बाटोमा निरन्तर हिँडिरहेको हुन्छ र जब तपाईँ बाटोमा हिँड्नुहुन्छ गन्तव्य अवश्य नै पुग्नुहुनेछ। दोस्रो, गोल्स मेक यु पर्सिस्टेन्ट। दृढ र निरन्तर क्रियाशील रहनमा चाहिँ उद्देश्यले तपाईँले उत्प्रेरित गर्छ।
उद्देश्य छ भने तपाईँ के हुन्छ, हमेसा त्यही काम गर्नुहुन्छ जसले तपाईँले उद्देश्य प्राप्ति गर्छ। मतलब तपाईँ दृढ भएर र निरन्तर रूपमा क्रियाशील रहनु हुनेछ। र यदि यो यति गरिदियो भने त हामीले गरेको काममा त उत्पादकत्व वृद्धि भइ नै हाल्छ। र अन्तिम, गोल्स हेल्प यु राइज टु द च्यालेन्ज। जे पनि चुनौती आउने छन् बाटामा, त्यसको लागि हामी पहिलेदेखि नै तयार, मानसिक र भौतिक दुवै तरिकाले हुनेछौँ। भनेपछि उद्देश्य लिने बित्तिकै व्यक्ति चाहिँ चुनौतीको लागि तयार भइसकेका हुन्छ। म जे आए नि म यो काम सकाउँछु, र यसो गर्न साथ हाम्रो उत्पादकत्व वृद्धि हुन जान्छ। अब एप्लिकेसन जुन छ, यसले प्रयोग कसरी गर्ने त, यसको बारेमा हामी कुरा गर्दैछौँ। पहिलो पोइन्ट हामीले थाहा छ, सिद्धान्त गोल सेटिङ थियरीको क्लारिटी थियो। स्पष्ट उद्देश्यले मात्र व्यक्तिलाई उत्प्रेरित गर्न सक्छ। अब स्पष्ट गोल या उद्देश्य कसरी निर्माण गर्ने, त स्मार्ट गोल्स बनाउने। स्मार्ट भनेपछि यस स्पेसिफिक, यम मेजरेबल मापन गर्न सक्ने, ए एचिभेबल प्राप्त गर्न सक्ने, आर रियलिस्टिक हैन, रियलिस्टिक भने सत्य तथ्यमा आधारित, र टी भनेको टाइम बाउन्ड समय परिधिभित्र। यस्ता उद्देश्यहरू मात्र हाम्रो क्लियर हुन्छन्, स्पष्ट हुन्छन्। नत्र भने त हामी चाहिँ अब स्पष्ट लक्ष्य लिएन भने त्यसले उत्प्रेरित गर्न सक्दैन। दोस्रो पोइन्ट, अन्डरस्ट्यान्ड हाउ यु विल नो यु हेभ हिट योर गोल। तपाईँले बुझ्नु पर्यो कि तपाईँले उद्देश्य सहीमा प्राप्त गर्नुहुन्छ कि हुँदैन। र युज अ मेट्रिक, एउटा चाहिँ मापन गर्ने यन्त्र राख्नुपर्छ या विधि राख्नुपर्छ जसले तपाईँ कति प्रगति गर्नुभयो त्यसले चाहिँ हेरचाह गर्न सकिन्छ, ट्र्याक गर्न सकिन्छ। अब यो एउटा इक्जाम्पल हेरौँ, यसले तपाईँले इजी गर्छ। विच इज बेटर, कुन चाहिँ राम्रो हुन्छ। कसैले भन्यो ल तिमी आफ्नो हिसाबले डु योर बेस्ट, उत्कृष्ट गर, वा उसले भन्यो इन्क्रिज बाई 10%। इन्क्रिज बाई 10% भनेपछि स्पष्ट भयो कि ल मैले 10% बढाउनु पर्यो। डु योर बेस्ट भनेपछि के, मेरो बेस्ट त 0.5% मात्र हो भनेपछि काम राम्रो भयो त भएन। द्याट मिन्स स्पष्टता इज भेरी इम्पोर्टेन्ट। अर्को पक्ष, च्यालेन्ज, चुनौतीको बारेमा गर्ने भने हामीले के भनिन्छ भन्दाखेरि गोल सुड बी च्यालेन्जिङ, नट टु च्यालेन्जिङ। धेरै चाहिँ चुनौतीपूर्ण हुनु भएन। तपाईँले माउन्ट एभरेस्ट चढ्न भनिदियो भने त गाह्रो होला नि। तपाईँले सानो हिल चढ्नले भन्यो भने त भन्नुहुन्छ यो त चढ्न सकिन्छ। चुनौतीपूर्ण हुनुपर्छ, अधिक चुनौतीपूर्ण हुनु भएन। अब यो कसरी गर्ने, बी अनेस्ट। तपाईँ इमान्दारीपूर्वक ल यतिसम्म चाहिँ म हासिल गर्न सक्छु भनेर गोल्स बनाउनु पर्यो। र यो सिनारियो प्लानिङ भन्छन् कि, सिनारियो प्लानिङ भन्छ परिस्थितिगत योजना तयार गर्नु पर्यो। कस्तो परिस्थिति छ त्यही अनुसारले। हामीसँग पैसा 100 रुपियाँ छ अनि हामी चाहिँ कुरा गर्छौँ मेरो उद्देश्य चाहिँ आज दिनभरिमा एउटा कार किन्ने हो भने त त्यो परिस्थितिगत योजना बनेन। अब यसको उदाहरणमा हेरौँ, विच इज बेटर। अब कसैले भन्यो तपाईँ इन्क्रिज एज पर स्ट्यान्डर्ड और इन्क्रिज बाई 700%। कसैले भने जति मोटामोटी हुन्छ त्यति बढाउनु न, वा कसैले भने 700%ले बढाउनु। यो दुइटै चाहिँ बेटर होइन। किन भन्दाखेरि कसैले चाहिँ चुनौती छँदै छैन, जति छ त्यतिकै गर भनेपछि त के को चुनौतीपूर्ण, र अर्को चाहिँ 700% भनेपछि त अत्यधिक भयो नि त। त्यस कारणले यो दुइटै मध्ये कुनै पनि राम्रो होइन। र हाम्रो अर्को छ कमिटमेन्ट, प्रतिबद्धता। टिम मस्ट बी कमिटेड। कुनै पनि समूह, कुनै पनि संस्था चाहिँ आफ्नो गोलप्रति प्रतिबद्ध हुनु पर्यो, नत्र भने त्यो गोलको कुनै उद्देश्य हुँदैन। पार्टिसिपेसन चाहिँ एकदम आवश्यकता छ, सहभागिता, किनभने सहभागिताले नै कमिटमेन्ट सबैको प्राप्त गर्न सकिन्छ। त्यसमा अब यसमा के गर्ने, एग्रिमेन्ट एन्ड रियलिस्टिक एन्ड सेन्सिबल गोल। सबैले चाहिँ एग्री गर्नु पर्यो, सम्झौतामा आउनु पर्यो, हो हामीले चाहिँ सेन्सिबल हैन र रियलिस्टिक सत्य तथ्यमा आधारित चाहिँ गोल्सहरू राख्नुपर्छ। रिवार्ड सिस्टम हुनु पर्यो। ल हामीले उद्देश्य प्राप्ति गर्यो भने यस्तो चाहिँ पुरस्कार पाउँछु भने व्यक्ति बढी प्रतिबद्ध हुन्छ। अब विच इज बेटर, बस गिभ्स द टार्गेट। एउटा हाकिम साहबले आएर भन्नु ल यो गर्नुहोस् है, यो प्राप्त गर्नुपर्छ। र अर्को चाहिँ हामी सबै मिलेर ल ग्रुप डिसाइड एन्ड एक्सेप्ट, हामी चाहिँ के गर्छौँ मिलेर एउटा उद्देश्य तय गर्छौँ र त्यसलाई प्राप्ति गर्नलाई अग्रसर हुन्छौँ। त भनेपछि दोस्रो हाम्रो बेटर अप्सन हो कमिटमेन्टको लागि। फिडब्याक, पृष्ठपोषण सबैलाई थाहा छ। यसमा के हुन्छ, फिडब्याकले जहिले पनि टिमलाई मोटिभेसन गर्छ जब रेगुलरली हुन्छ, मतलब निरन्तर रूपमा समय अन्तरालमा चाहिँ फिडब्याक पाउँछ भने। अब फिडब्याक रिसिभ्ड और गिभन रेगुलरली आइदर सेल्फ और टिम, आफैले पनि आफूलाई फिडब्याक दिनुपर्छ है कहिलेकाहीँ। त्यसले चाहिँ मान्छेलाई उत्प्रेरित राख्छ। वा तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो कामले पनि, त्यो समूहले पनि तपाईँले फिडब्याक दियो भने त्यसले पनि उत्प्रेरणा सिर्जना गर्छ।
बोथ पोजिटिभ एन्ड नेगेटिभ फिडब्याक। यो होइन कि खालि पोजिटिभ फिडब्याक हेर्ने होइन, नेगेटिभ फिडब्याकले पनि हामीलाई उत्प्रेरित गर्नमा मद्दत गर्छ। यो मानसिकता राखेर अघि बढ्नुपर्छ। अब हेर्नुहोस् है, विच इज बेटर, विकली फिडब्याक और एनुअल रिभ्यू? एकैचोटि वर्षमा एकचोटि फिडब्याक दिने कि विकली फिडब्याक, कुन राम्रो होला त? अभियसली विकली फिडब्याक चाहिँ राम्रो हुनेछ। टास्क कम्प्लेक्सिटी, जति कार्य जटिल हुन्छ त्यसले चाहिँ व्यक्तिलाई आफ्नो बल बढीभन्दा बढी प्रयोग गर्न मद्दत गर्छ। तर धेरै नै कम्प्लेक्स भयो भने त्यहाँ चाहिँ व्यक्ति हरेस खान्छ। द्याट मिन्स टु कम्प्लेक्स टास्क डिमोटिभेट्स इम्प्लोइ। धेरै चाहिँ कम्प्लेक्स जटिल चाहिँ कार्य हुनु भएन। अब यसले गर्ने के, ब्रेक कम्प्लिकेटेड टास्क इन्टु स्मल सब टार्गेट। ठुलो कार्य गर्नुभन्दा त्यसले चाहिँ सानो सानो टार्गेटहरूमा, लक्ष्यहरूमा विभाजन गर्ने अनि त्यसले प्राप्त गर्ने। कम्प्लेक्सिटी सुड बी प्र्याक्टिकल, नट ओभरवेल्मिङ। त्यो चाहिँ प्र्याक्टिकलको रूपमा, चलन चल्तीको हिसाबले चाहिँ जटिलता निर्माण गर्नुपर्छ, जटिलता चाहिँ कायम गर्नुपर्छ। यो होइन कि एकदम अब हामी नेपालमा बसेर अमेरिका जस्तै डेभलप 2 वर्षमा गर्छौँ भन्नु त एकदमै ओभरवेल्मिङ भयो नि त, एकदमै इम्प्र्याक्टिकल भयो। त त्यस कारणले त्यो पनि हासिल गर्न सकिन्छ, तर 2 वर्षमा त सकिँदैन। यानि कि हामीले सानो सानो लक्ष्य लिएर गर्नु पर्यो। सो विच इज बेटर, स्मलर टार्गेट्स, सानो सानो लक्ष्य। ल यसपालि हामी होइन 10% बढाउँ, अर्को वर्ष 20% बढाउँला, अर्को वर्ष 50% बढाउँला, 1 स्टार। ल यही वर्ष चाहिँ हामी 100% आफ्नो सेल्स बढाउँ, जुन कि सम्भव हुन सक्दैन। भनेपछि यी 5वटा क्यारेक्टरिस्टिक्सलाई हामी हरेक संस्थाले आफ्नो संस्थामा चाहिँ अप्लाई गर्न सक्दछ। अब नेपालमा भन्ने हो भने नेपाली ब्याङ्क चाहिँ नेपालको कुनै पनि उद्योगमा कसरी अप्लाई गर्ने भन्ने कुरामा चाहिँ यसमा मैले फोकस अलिकति गरेको छु। लक्ष्य निर्धारण स्पष्ट, विशिष्ट र मापन योग्य हुनुपर्छ, मेजरेबल हुनु पर्यो। लक्ष्यले कर्मचारीको क्षमताले अग्रसर गर्नेसम्म चुनौतीपूर्ण हुनु पर्यो। त्यति मात्र चुनौतीपूर्ण हुनु पर्यो ताकि व्यक्तिले चाहिँ आफूले सक्ने क्षमताभन्दा अलिकति अगाडि होस्, उसले अलिकति अझ बढी जोड लाओस्। यो होइन कि यस्तो चुनौती दिदिने कि ऊ गर्दै नसकोस्। कर्मचारीको सहभागिताले प्रतिबद्धता कायम हुने गर्छ। कुनै पनि गोल निर्धारण गर्दा कर्मचारीको सहभागिता चाहिँ हुनु प्रतिबद्धताको लागि एकदम आवश्यक हुन्छ। र व्यक्तिगत र सामूहिक सुझाव सल्लाह प्रभावकारी हुन्छ। फिडब्याक हुन्छ, सुझाव सल्लाह व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा दिँदा चाहिँ कोही पनि कर्मचारीले राम्रो काम गर्न सक्छ। र कार्य विवरणको जटिलता, उद्देश्य र तहसँग मेल खाने हुनुपर्छ। हाम्रो उद्देश्य के छ, के हामी प्राप्त गर्न चाहन्छौँ र हाम्रो लेभल के छ, त्यो अनुसार चाहिँ कार्य विवरणको या जब डिस्क्रिप्सनको जटिलता, कम्प्लेक्सिटी चाहिँ हामीले डिसाइड गर्नुपर्ने हुँदछ। यो चाहिँ एप्लिकेसन हो। यो नेपाली ब्याङ्क्स वा नेपाली कुनै पनि उद्योगमा यो कुराले ध्यान दियो भने कर्मचारी चाहिँ उद्देश्यलाई लिएर चाहिँ उत्प्रेरित हुन सक्दछ भन्ने कुरा चाहिँ गोल सेटिङ थियरीले देखाएको छ। अब लास्टमा मैले एउटा इन्टरनेटमा एउटा यो पिक्चर पाएँ। तपाईँको इक्जाममा लेख्नु पर्दा यो पिक्चर, यस्ता पिक्चर बनाउँदा राम्रो हुन्छ है। सुरुवात हेर्नुहोस् है, सुरुवात चाहिँ हाम्रो गोल्सबाट भयो होइन, सरी गोल्सबाट। अब गोल्स कस्तो हुनु पर्यो त, स्पेसिफिक र डिफिकल्ट हुनु पर्यो। अब यसको लागि कमिटमेन्ट हुनु पर्यो र अर्को एक्सेप्टेन्स। कमिटमेन्ट र एक्सेप्टेन्स दुइटै हुनु पर्यो। अब कमिटमेन्टको लागि गोल्स के हुनु, पब्लिक हुनु पर्यो, सबैले थाहा हुनु पर्यो। इन्डिभिजुअलको लोकस अफ कन्ट्रोल र सेल्फ सेट, आफैले निर्धारण, मतलब सहभागिताको थ्रु। र एक्सेप्टेन्स कसरी हुन्छ, पार्टिसिपेसन जब हुन्छ अनि मात्र हुन्छ। अब यसले चाहिँ हामीले मोटिभेसन गर्छ। मोटिभेसन कहाँबाट आउँछ, एउटा सेल्फ एफिकेसीबाट, हामीले काम गर्न सक्ने क्षमता र हाम्रो इफिसियन्सी, र अर्को नेसनल कल्चर, देशको वा राष्ट्रको कस्तो भनौँ न कल्चर छ त, त्यसबाट। यहाँबाट चाहिँ हामीले एउटा फिडब्याक जेनेरेट गर्ने एउटा प्रोग्रेस बनाउनुपर्छ, जसले चाहिँ हायर पर्फर्मेन्स र गोल एचिभमेन्ट दिन सक्दछ। आजको लागि यतिकै नै। होप तपाईँहरूले यो भिडियो राम्रो लागेको होला। कृपया सेयर गर्नुहोला र आफ्नो साथीहरूलाई पनि देखाउनु होला। डोन्ट फर्गेट टु लाइक एन्ड सेयर आवर भिडियो। क्लिक एट द लोगो टु सब्सक्राइब टु आवर च्यानल एन्ड यस, किप लर्निङ विथ PNB क्लास। थ्याङ्क यू सो मच। केही भयो भने कमेन्ट गर्नुहोला है।